महिला पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा 8 जिल्लाका सम्पूर्ण जिल्ला पदाधिकारीज्यूहरू, युवा पदाधिकारीज्यूहरू, महिला समितिका पदाधिकारीज्यूहरू र मिडिया प्रभारीज्यूहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र आज खास गरेर यो पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका नगर अध्यक्षज्यूहरू र खास गरेर यो पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गत जिल्लाका फाटक नगरपालिकाका नगर अध्यक्ष दुर्गानन्द चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै सुरुङ्गा नगरपालिकाका नगर अध्यक्ष आदरणीय लक्ष्मी चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा पतञ्जलि योग समितिका मिथिला शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका सिराहा जिल्लाका मिर्चिया नगरपालिकाका नगर अध्यक्ष अकलदेव सिंहज्यूलाई आसन ग्रहण गरिदिनको लागि। त्यस्तै हाम्रा सिराहा जिल्ला अन्तर्गतका गोलबजार नगरपालिकाका नगर अध्यक्ष आदरणीय बिन्देश्वर सिंहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गत सिराहा जिल्लाका जिल्ला उपाध्यक्ष आदरणीय श्याम मण्डलजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा रौतहट जिल्लाका आदरणीय सोनेलाल यादवज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। र आज उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिका र दिव्य आत्माहरूलाई प्रातःकाली ओमको नमन र गर्दै आजको यो कार्यक्रम अगाडि बढाइदिनको लागि जिल्ला अध्यक्ष आदरणीय रामस्वरूप चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामस्वरूप जी अनम्युट भएर आउनुहोस्, अगाडि अनम्युट गर्नु। ओम ओम आवाज छ हैन कुरो? अच्छा बोल्नु न। अच्छा। आदरणीय श्रद्धेय स्वामी जी महाराज था आचार्य श्री महाराज मा कोटि कोटि नमन। आज 60औं भर्चुअल योग शिविर में पाल्नु भएका सम्पूर्ण गुरुवर्गहरूमा दिव्य आत्मासँग जोड्नु भएका म सप्त जिल्लाको तर्फबाट म हार्दिक स्वागत गर्दै ओम नमन गर्छु। भन्नु ठिक छ अब सबैजना आज हाम्रो मतलब प्राविधिकको कारणले यहाँ लक्ष्मी जी सुरंगा नगरपालिका को नगर अध्यक्ष प्राविधिकको कारणले वहाँ 5 मिनट में मतलब डेरा में गएर मतलब ऑनलाइन में जुट्नु हुन्छ उहाँले, अनि मतलब यहाँ फेरि सम्पर्क गर्नुहुन्छ। तबसम्म म सुरुवात गराइदिन्छु। ओम सबैजना अब डाँड हात सिधा गरी मन सहज गरी ज्ञान मुद्रा ध्यान मुद्रा में बसेर हामी 3 बार ओम को नमन गर्दै श्वास लिएर सबैजना एक साथ
विश्राम गरेर अब हामी गायत्री मन्त्र एक साथ भनिदिनुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यंबकम आजामहे सुगंधिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्योर्मुक्षेमा अमृतात्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम यस्तो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। ओम जय गुरुदेव। अब यसपछि उठेर हामी राष्ट्रगान जुन देशमा बसेर हामी धरती माताको अब हामी राष्ट्रगानमा लागौं। लक्ष्मीजी जोडिसक्नु भएको छ गुरु? लक्ष्मीजी फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाल। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली एका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब एकैछिन गुरु म यहाँ लक्ष्मी चौधरीजीलाई यसले संकेत दिनुभएको थियो। जोडिसक्नु भएको छ? एकैछिन एक मिनट। लक्ष्मीजी अडियो अन गर्नुहोस्। अडियो अन गर्नु। अडियो अन गर्नुहोस्। अडियो म यहाँ मतलब सुरु गरिदिन्छु। अब लक्ष्मीजी अडियो अन गर्नुहोस्, आउनुहोस्। अडियो म्युट छ। ओम अब उठौ सबैजना योगिङ जोगिङतिर लागौ। ओम यो योगिङ जोगिङ ल सुरु गर्नुहोस्। ठिक छ, एकदम राम्रो छ। गुरु समग्रमा मेरो तर्फबाट ओम योगिङ जोगिङ गर्छु। म एक नम्बरमा हामी बिस्तारै दुवै खुट्टा उचाल्ने र दुवै हातको मुठी बन्द गरेर बिस्तारै बिस्तारै उफ्रिने। नम्बर 2 मा हामी दुवै हातको मुठी बन्द गर्छौं र दुवै खुट्टा आफ्नो हिपमा टच गराउँछौं, उफ्रिन्छौं। हाम्रो ढाड सिधा हुन्छ, गर्दन कमर सबै सिधा हुन्छ र दुवै खुट्टाको गोडा मोडेर हिपमा खुट्टाको पैतालाले हिपमा हामी दबाब दिन्छौँ। नम्बर 3 मा यसलाई फास्ट पनि गर्न सक्छौँ। हाम्रो सासलाई पनि ध्यानमा राख्छौँ। नम्बर 3 मा कमरमा दुवै हात राखेर
पालै पालो छातीमा घुँडाले हान्ने प्रयास गर्छौँ। घुँडा जति जति हाम्रो छातीमा लगभग ठोकिन्छ सास लिने र तल घुँडा तल छोडेपछि सास छोड्ने, यसैलाई हामी पनि गर्न सक्छौँ। क्रमले हामी तेस्रो नम्बरसम्म गर्छौँ। चौथो नम्बरमा लामो सास लिन्छौँ पछि सास छोड्छौँ। नम्बर 4 पुरा भयो। यो जगिङको हामी नम्बर 5 मा दुवै खुट्टा सकेसम्म फराकिलो पार्ने, दुवै हात जमिनको समानान्तर माथि जान्छ सिधा। हाम्रो ढाड कम्मर गर्दन सिधा छ। दाहिने खुट्टामा बस्ने 1, सिधा हुने फेरि बस्ने अर्को खुट्टामा, एवं रूपले 1। मित्रहरू यही तरिकाले हामी गर्छौँ। हाम्रो कमर, हिप, घुँडा, गोलीगट्ठा बलियो बनाउने। त्यस्तो पाखुरा हातहरू पनि हामी नम्बर 6 मा जान्छौँ। 1 कमरमा हात राख्ने, छाती र फेसा माथि आकाशतिर फर्किन्छ, फेरि बायाँतर्फ। यो नम्बर 6 हो। यौगिक जगिङको नम्बर 6। अब पुनः हामी एक ठाउँ फर्किन्छौँ। दुवै गोडा एक ठाउँ हुन्छ। पुनः फराकिलो गर्छौँ। हामी पन्छ्याउँछौँ 7 नम्बरमा। दुवै हात अगाडि फैलाउँछौँ, छाती भित्र हुन्छ, सास तान्छौँ, सर्छौँ, सास छोड्छौँ। सास लिँदै अगाडि गएपछि सास छोड्दै। नम्बर 8 मा हामी जान्छौँ। दाहिने खुट्टा हाम्रो हात माथि हुन्छ, देब्रे हात देब्रे खुट्टाको गोलीगट्ठा हुन्छ र काँधमा सास छ। हामी माथिको हात सिधा हुने, दाहिनेपट्टि मोडेपछि कमर, गोलीगट्ठामा हामी दाहिने हात राख्छौँ, देब्रे हात कानमा टाँसिएको छ, एवं रूपले यसलाई फास्ट गर्न सक्छौँ। 1 2 3 4। नम्बर 9 दाहिने हात देब्रे गोलीगट्ठामा जान्छ, दाहिने हात देब्रे गोलीगट्ठामा र देब्रे हात माथि आकाशमा सिधा हुने, अर्को हात पुनः देब्रे हात दाहिने गोलीगट्ठा दाहिने माथि हुन्छ। साथीहरू यही तरिकाले हामी 9 नम्बर पुरा भयो। नम्बर 10 दुवै गोलीगट्ठा एक ठाउँ सिधा उठ्ने, लामो सास लिएर हात माथि हुन्छ। 1 दुवै हात घाँटीमा ढ्याप्प राख्ने, माथि सास लिँदै तल सास छोड्दै। 1 2 3 4। नम्बर 10 पुरा भयो। 11 नम्बरमा घुँडा फराकिलो पार्छौँ, दुवै हात यसैको सहायकमा दुवै हात माथि। नम्बर 12 कमरलाई मोड्ने, 1 ताजगी दिन्छ, स्वतन्त्रता दिन्छ, हाम्रो शरीरलाई तातोपना पनि दिन्छ, न्यानो बनाउँछ। धन्यवाद। अब हामी नम्बर 2 मा सूर्य नमस्कार गर्छौँ र यसैको अलिक सहायकमा पनि छ। हामी हात माथितिर राख्छौँ। यही पनि हामी ताली वादन पनि गर्न सक्छौँ। विश्राम गर्दै सासलाई सामान्य स्थितिमा ल्याउँदै हामी कुल्कुच्चालाई पनि ध्यानमा राख्दै दबाब दिन सक्छौँ। अब हामी सूर्य नमस्कार गर्छौँ। सूर्य नमस्कारको 12 स्थिति हुन्छ।
12 स्थितिलाई एकपल्ट एक फेरा गरेपछि एक चक्कर भनिन्छ। हामी एक चक्कर लगाउने 12 फेरालाई। ओम शिवाय नमः। ओम रवै नमः। ओम सूर्याय नमः। ओम भानुवे नमः। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचै नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। विश्राम। यो 12 स्थितिलाई हामी एक चक्कर गर्दाखेरि 12 स्थिति हाम्रो पुरा भयो। शरीरलाई फ्लेक्सिबल बनाउँछ र स्वामीजीले भन्नुहुन्छ सूर्य नमस्कार 100 पल्ट गर्नुहोस् र 100 वर्ष बाँच्नुहोस्। कति ठुलो वचन दिनु भएको छ। वास्तवमा हो पनि। पुनः हामी गर्छौँ एक फेरा 1 2 3 4 5 6 7 8 9 10 11 12। अब हामी 12 दण्ड गर्छौँ। 8 बैठक हुन्छ र 12 दण्ड हुन्छ। 12 दण्डमा हामी दण्डको पोजिसनमा आउँछौँ। हामी एक छलाङ पिछा मतलब दुवै खुट्टा पछाडि जान्छौँ। पर्वत आसनमा जान्छौँ। घुँडा भुइँमा टेक्छौँ, छाती भुइँमा टेक्छौँ। यो साधारण दण्ड हो। चिउडो पनि भुइँमा छ। अब सास भर्दै छाती र टाउको अनुहारमाथि कमरमा पनि दबाव भइरहेको छ। घुँडामा दबाव। पुनः हामी पर्वत आसनमा आउँछौँ। यो साधारण दण्ड पुरा भयो। साधारण दण्ड एक नम्बर दण्ड फास्ट गर्न सक्छौँ। हाम्रो बलबुत्ताले भ्याछौँ। 2 बस विश्राम। साधारण दण्ड राममूर्ति दण्ड एक छलाङ पिछा। हामी सास भर्दै नाक भुइँमा यसरी टच गर्दै 1 माथि उठ्छौँ। पुनः सोही क्रममा 1 2 3 4 5 6 विश्राम। राममूर्ति दण्डपछि हाम्रो वक्ष विकासक दण्ड छातीलाई यो भुजाहरूलाई बलियो बनाउने दण्ड। एक छलाङ पिछा। दुवै हातको हत्केला एकअर्कातिर हटाउने पुसअप गर्ने सास भर्ने तल भुइँमा छाती टच गराउँदै माथि उठ्ने कम्मर र छाती। 1 2 3 4 5 वक्ष विकासक दण्ड। हनुमान दण्ड 4 नम्बरमा हनुमान दण्ड। एक छलाङ पछाडि लगाउँछौँ। पर्वत आसनमा दाहिने खुट्टा दाहिने हातको साइडमा राख्छौँ। जस्तै 1 दण्ड लिन्छौँ। 2 पुनः 1 2 1 2 1 2 1 2 विश्राम। हनुमान दण्डपछि वृश्चिक बिच्छी। हामी बिच्छी बन्ने हो। दुवै खुट्टा एक छलाङ पिछा। पर्वत आसनमा छौँ हामी। भुइँमा टच गर्छौँ। छाती खुट्टा माथि हुन्छ र यसरी राख्छौँ। यो त सामान्य कुरा भयो। एकदम बिस्तारै गर्ने हो। र अब बलबुत्ताले भ्यान्छ र हामी फास्ट गर्छौँ। 1 2 वृश्चिकको पुरा भयो। हामी अब वृश्चिक एक छलाङ पिछा। वृश्चिकमा पुनः हामी छाती भुइँमा टाँस्छौँ। दाहिने खुट्टा मोड्छौँ। कमर मोडिन्छ। 1 पुरा भयो। र पुनः दोस्रोमा 2। बस यही हो तरिका मित्रहरू। एवं रीतले गरिनु पर्दछ डेली। 1 2 3 4 विश्राम। वृश्चिक पछि पार्श्व दण्ड त्यसपछि चक्र दण्ड। एक छलाङ पिछा। हात र खुट्टाको बिचमा हाम्रो दाहिने खुट्टा लम्पसार पर्छ साइडमा। दण्ड लिन्छौँ। 1 2 1
दुई विश्राम चक्रदण्ड दुईटा हात भित्ता के अरे भुइँमा टेकेको छ र दुईटा हातको बिचमा हाम्रो घुँडा छ दाहिने घुँडा अगाडि सार्छौँ खुट्टा घडीको सुई दाहिनेबाट हामी देब्रे साइडमा लगेर दण्ड लिन्छौँ 1 2 देब्रे साइडबाट 1 2 विश्राम पार्श्वदण्ड चक्रदण्ड पलरदण्ड पुनः हामी एकछिन पृष्ठ जान्छौँ पलरदण्डमा साधारण दण्ड जस्तै पहिला दण्ड लिने उक्रेर टुक्रुको बस्ने अगाडितिर सार्ने पुनः रिटर्न हुने साधारण दण्ड गर्छौँ टुक्रुको बसेर अगाडि खुट्टा अब यो प्र्याक्टिसमा भर पर्छ मित्रहरू प्र्याक्टिसमा भर पर्छ हामी जति निरन्तर गर्छौँ त्यति मजाले साथ अगाडि पछाडि हुन्छ जस्तै यो मलाई पनि अलिकति राम्ररी भएन भन्ने कुरा हो र अब हामी शिरदण्ड गर्छौँ मलाई पनि त्यति मजाले आएको छैन अहिलेसम्म अनि यो पनि प्र्याक्टिसमै भर पर्छ हुनसक्छ छोरी जात भएको हुनाले पनि अलिकति गडबड समस्या भइरहेको छ यो शिर बन्ने हो दुईटै हात भुइँमा यसरी टच गरेर खुट्टा यसरी सिधा माथि उठाउने हो खासमा म पनि अलि पर्फेक्ट भएको छैन अलि जानेको पनि छैन भन्न सकिन्छ गुरुको ठाउँबाट म आफ्नो तर्फबाट माफी माग्दै अध्यक्ष गुरु यहाँ खडकको दुर्गानन्द गुरुले प्रयास गर्दै हुनुहुन्छ मबाट खातो भएको छ शिरदण्ड शिरको जस्तो दुवै पन्जा रोकेर झम्टिन खोज्ने जस्तो गर्ने यही हो शिरदण्ड हामी अब सर्पदण्ड गर्छौँ सर्प जस्तो लम्पसार पर्ने हो भुइँमा छाती र नाक 3 पल्ट सास लिएर नाक 3 पल्ट छोड्ने 2 3 बस समाप्त 12औं नम्बरको मिश्र दण्ड साधारण दण्ड जस्तै दण्ड लिने पछाडिबाट फर्किने क्रममा टुक्रुक्क अगाडि बस्ने जस्तै एक चलन ठिक छ दण्ड लिन्छौँ बस्ने यो त सामान्य हुन्छ यसैलाई फास्ट गर्ने हो 1 2 3 समाप्त दुर्गानन्द गुरुलाई धन्यवाद हामी अब 8 बैठक गर्छौँ उठ्ने हामी सबैजना साधारण अर्ध बैठकबाट हामी सुरु गर्छौँ कमरमा हात घुँडा मोड्ने सास लिएर बस्ने अर्ध बैठक पूर्ण बैठक दुवै हात समानान्तर हुन्छ मुट्ठी कसेर 1 सास लिएर बस्ने छोड्दै उठ्ने 1 2 3 बोसो घटाउन काम लाग्छ मित्र बुढाको रोगी हातहरू यो भुजाहरू बाहुलाहरू बलियो हुन्छ घुँडा बलियो हुन्छ 2 नम्बर सक्यो राममूर्ति बैठक दुवै हात सँग समानान्तर हुन्छ अगाडि र खुट्टाको कुर्कुचो उठाउँदै सास भर्दै भर्दै तल बस्छौँ महसुस गर्ने घुँडामा दबाव आइरहेछ गोलीगट्ठामा खासमा एकाग्रता ल्याउनको लागि पुनः
बस्ने सास छोड्दै छोड्दै एकर घर में भाड़ा के रंग खेला लिखल ने लक्ष्मी दीदी से करे छ हो तिरसी लक्ष्मी पहलमानी बैठक का हात कसिएर कसिएर बस्ने उफ्रेर एक छलाङ अगाडि 1 2 1 2 नम्बर 2 यसैको ख अब अगाडि बस्ने हात हल्लाउँदै हल्लाउँदै माथि उठ्ने 3 पल्ट 1 2 3 4 जब हात जमिनको अगाडि समानान्तर हुन्छ बस्यो 6 नम्बर पुरा भयो त्यसैको ख हनुमान बैठक ख अघि गरेका थिए अघिको जमिनमा 1 बस पुरा भयो 8औं नम्बरमा दुवै हातको औँला पखेरा माथि राख्ने सास भरेर दाहिने बस्ने ओसो घटाउन कति आनन्द जुन भित्रलाई तौल घटाउनु छ ओसो घटाउनु छ बस निरन्तर गर्नुहोस् 8 वटा बैठक पनि समापन अब हामी ध्यान पनि गर्न सक्छौँ अहिले अलिकति हामीलाई थकाइ पनि भएको छ स्वामीजीले भन्नुहुन्छ कार्यमा अन्तर ल्याउनु नै विश्राम लिनु हो कार्यमा अन्तर कार्यान्तर नै विश्राम हो मित्रहरू लामो सास लिइरहेका छौँ छोडिरहेका छौँ भस्त्रिका प्राणायाम हामीलाई शरीरमा आराम पनि भइरहेको छ विश्राम पनि भइरहेको छ र हाम्रो काम पनि मानिसलाई कफ समस्याहरू टाउको दुख्ने छिनछिनमै ज्वरो आउने रुघा लाग्ने यसमा यो प्रक्रिया भनेको भस्त्रिका प्राणायाम भनेको प्राणायाम भन्ने बित्तिकै ध्यान जोर आयाम यो शब्दलाई विश्लेषण गर्दाखेरि ध्यान जोर आयाम प्राणायाम हो यसको अर्थ पतंजलि के पतंजलि कहाँ से जुड़े थे कहाँ ये थे वो होते कोनो हम होस्ट करके दूसरे के दे सके ये बगैर सब सीधा थी लोग प्राण जोर वायु नियन्त्रण गर्ने प्राणायाम प्राण जोर आयाम प्राणलाई नियन्त्रण गर्ने प्राणायाम हो प्राणायाम हामी 5 मिनटसम्म गर्न सक्छौँ यसलाई भस्त्रिका प्राणायाम हो यो भस्त्रिका भनेको खलाती पहिला दलितहरूले विश्वकर्माहरूले खलातीबाट हावा फुकेर आगो सल्काउँथ्यो कोइलामा आगो सल्काएर फलाम पिट्ने काम गर्थ्यो जस खलाती हावा हाल्ने हावा छोड्ने एउटा साधन हो खलाती त्यस्तै हाम्रो शरीरले पनि सास लिन्छ छोड्छ हाम्रो स्थानीय भाषामा यसलाई भाथी पनि भन्छ भाथी जस्तो र यसको प्रक्रिया भनेको जस्तै हामीले सास भरेपछि हाम्रो मुटुको जुन एउटा थैला हुन्छ सासको थैला त्यो थैला डायफ्राम त्यो डायफ्राम सासले भर्छ र खुम्चिन्छ प्रक्रिया यति नै हो र हाम्रो सास लिने बेलामा हाम्रो यो कुम्भ यो पाखुराहरू माथि उठ्छ तल झर्छ कति मान्छेले पेट पनि फुकाइरहेको हुन्छ त्यो फुकाउन आवश्यक छैन र हाम्रो दोस्रो नम्बरमा कपालभाती हामी गर्छौँ कपालभाती प्राणायाम यो भनेको सास छोड्ने मात्रै हो रेचक गर्ने हो रेचक विधि
बाहिर सास फाल्ने प्रक्रियालाई रेचक भनिन्छ। र कपाल भाती दुईटा शब्द छ, कपाल जोर भाती। सरी, कपाल भनेको मस्तिष्क, भाती भनेको आभा तेज प्रकाश। यो मस्तिष्कमा आभा तेज र प्रकाशको स्थापना हुन्छ कपाल जोर भाती यो प्राणायाम गरेपछि। र 1 सेकेन्डमा एक पल्ट सास फालिन्छ मात्रै, सास फाल्नमा हाम्रो ध्यान हुन्छ, लिनमा होइन। फाल्ने क्रममा आफै सास भित्र पस्छ। 60 सेकेन्ड भनेको 1 मिनट, 1 मिनटमा 60 पल्ट हुन्छ। सामान्य मान्छे, स्वस्थ मान्छे, निरोग मान्छे अथवा सामान्य रोगी मान्छे पनि 1 सेकेन्डमा एक पल्ट गर्दाखेरि 60 सेकेन्ड भनेको 1 मिनटमा 60 पल्ट हुन जान्छ। र एक आवृत्तिमा मतलब एक चक्करमा 5 मिनटसम्म हामी गर्न सक्छौँ। 5 मिनटको एक आवृत्ति हुन्छ 60 सेकेन्ड अथवा 1 मिनट भनेको 60 सेकेन्ड अथवा 5 मिनट भनेको 5 × 60 = 35, 300 पटक। 5 मिनटमा 300 पटक हुन जान्छ। र यसको लाभ भनेको चञ्चल बच्चा, बच्चालाई स्थिर बनाउन मद्दत पुर्याउँछ। कपाल भाती मैले भनेको थिएँ मस्तिष्कमा आभा तेज र प्रकाशको स्थापना हुन्छ, फेसमा कान्ति ल्याउँछ, अनुहारको छाला मुलायम बनाउँछ, चम्किलो बनाउँछ। हामीले भनेका छौँ हैन, गुरुले पनि भन्नुभएको हुनुहुन्छ 60 सेकेन्डमा 60 पटक गर्ने हो। तर हाम्रो निरन्तरताले दोब्बर पनि हुन जान्छ। जस्तै अहिले गर्छौँ तर त्यही कुरा गर्दै जाँदाखेरि यस्तो स्थितिमा पनि परिणत हुन्छ। अब यो स्थिति भनेको त्यो 60 सेकेन्डमा 60 पल्टको सट्टा 60 सेकेन्डमा 120 पल्ट हुन जान्छ। मित्रहरू गर्दै गर्नुहोला कपालभाती। र 120 पल्ट गर्न थालियो भने यो स्थितिमा ब्लड प्रेसर अलिकति बढ्न जान्छ। त्यसले गर्दाखेरि रक्तचाप रोगी र दम रोगीले ध्यान पुर्याएर गर्नुपर्छ र धेरै फास्ट गर्नु उचित हुँदैन। त्यसले गर्दाखेरि 60 सेकेन्डमा 60 पल्ट नै गर्नु राम्रो। भन्नुको अर्थ बिस्तारै गर्नु राम्रो। यही तरिकाले गर्नु हो। अब हामी बाह्य प्राणायाम गर्छौँ। म थोरै कुरा कपालभातीको बारेमा बोल्दै थिएँ। कपालभातीमा त्यही कुरा बोल्दै थिएँ, रक्तचाप बढ्न जान्छ भन्ने कुरा बोल्दै थिएँ। अब हामी उज्जय प्राणायाममा जान्छौँ। उज्जय प्राणायाम भनेको माफ गर्नुहोला, बाह्य प्राणायाममा जान्छौँ। बाह्य प्राणायाम भनेको लामो सास लिएर छोडिदिने, छोडिदिउँ। अब त्रिबन्ध लगाउँछौँ। हाम्रो जालन्धर बन्द हुन्छ। यो कण्ठकुपमा यसरी चिउरो र छातीको एक ठाउँ टच गराउँछौँ, उड्यान बन्द गर्छौँ। सास त छोडिदिया छ, हाम्रो पेट खाली हुन्छ, पेट हामी भित्र तान्छौँ। ढाड फेरि सिधा नै हुन्छ। गर्दन छाती र चिउरो एक ठाउँ हुन्छ, पेट भित्र हुन्छ। हामी मूल बन्द गर्छौँ को मतलब मलद्वार बन्द गर्छौँ र माथि तान्छौँ। मित्रहरू गरिराख्नु भएको छ। र साथमा हाम्रो ध्यान आज्ञा चक्रमा
केन्द्रित गरेर हामी गायत्री मन्त्र पनि जाप गर्न सक्छौँ र यो अलिकति फास्टमा छौँ हामी समय पाबन्दी भएको कारण तरिका यही हो। यसमा पनि रक्तचाप रोगी दम रोगीले सकेसम्म नगरेको राम्रो, तर अब प्राणायाम हो बिस्तारै बिस्तारै यो प्राणायाम गर्नुभन्दा पहिले अरू प्राणायाम गरेर आफ्नो शरीरलाई सन्तुलन अनुकूलमा ल्याउने प्रयास गरिनु पर्दछ। पेटको आन्द्राहरूमा दबाव परिरहेको छ, मलद्वारमा दबाव परिरहेको छ, यौनद्वारमा दबाव परिरहेको छ, फिस्टुला, यौन रोगी, पाठेघरको समस्या, आन्द्राको समस्या रोगी हुनेहरूमा यो प्राणायाम अति उपयोगी छ मित्रहरू। र यसैको सहायक नौली प्रक्रिया भन्छ, अग्निसार क्रिया भन्छ। अग्निसार क्रिया लामो सास लिएर छोडिदिने, पेटलाई गोल गोल घुमाउने। मित्रहरूले गरिराख्नुहोस् र म भन्छु कतिपय पाखण्डी मान्छेले भन्छ म त काँस दाउरा गर्दै पनि मेरो कति एक्सर्साइज हुन्छ। म ती मित्रहरूलाई सोध्न चाहन्छु तपाईँ आन्द्रा भुँडीको एक्सर्साइज कसरी गर्नुहुन्छ? बस, तर हाम्रो योग साधनामा, हाम्रो यो क्लासमा, यो कक्षामा आन्द्राको पनि एक्सर्साइज हुन्छ भन्ने कुरा हामी नौली प्रक्रियाबाट बुझ्न सक्छौँ, देखाउन र देख्न पनि सक्छौँ। धन्यवाद मित्रहरू। हामी अग्निसार क्रिया गर्दैछौँ र अब हामी उज्जय प्राणायाम गर्छौँ। उज्जय प्राणायाममा हामी सास भित्र लिन्छौँ, कण्ठबाट सास लिन्छौँ, नाकबाट सास लिन्छौँ, भित्र जान्छ। सास रोकेर कण्ठकोपमा लगाइदिन्छौँ र छोड्ने बेलामा दाहिने नाक बन्द गरेर सास देब्रेबाट छोड्छौँ। प्रक्रिया यही हो। थाम्ने, ध्यान गर्ने र त्यसपछि छोड्ने। थाइराइडको समस्यामा फोक्सोलाई सबल बनाउन र मुटुलाई पनि सबल बनाउनको लागि यो अब हामी अनुलोम विलोम गर्छौँ। दाहिने हातको यो बुढी औँलाले हामी दाहिने नाकको पोरा बन्द गर्छौँ। देब्रेबाट सास लियौँ। अब माझी र साइली औँलाले बन्द गरेर देब्रेबाट छाडिदियौँ। दाहिने नाकको पोराबाट देब्रेबाट छाडिदियौँ। नाडी विज्ञानको हिसाबले अनुलोम विलोम भनेको सुल्टो र उल्टो, अनुलोम र विलोम सुल्टो र उल्टो भन्ने बुझिन्छ। व्याख्या पनि यसै गरी स्वामीले गर्नुभयो। सुल्टो र उल्टो, पहिला सुल्टो गर्ने, त्यसपछि उल्टो गर्ने। सुल्टो घाँस फाल्ने, नाडी विज्ञानले तातो र चिसो र तातोको प्रतीक ठानेको छ, मानेको छ। देब्रे नाकको देब्रे पोडालाई पाललाई चिसो र दाहिनेलाई तातो, आखिर दुःख पनि अघि हठ योगले र पिङ्ला, इडा सुषुम्ना र पिङ्ला भन्छ। इडाले चन्द्रको प्रतीक मान्दछ, पिङ्लाले सूर्यको प्रतीक मान्दछ।
हठयोगले इरा र पिङ्ला चन्द्र सूर्य चन्द्रले शीतलता दिन्छ सूर्यले ताप दिन्छ बस यति बुझे हुन्छ र यसको फाइदा भनेको मस्तिष्कमा अक्सिजन पुर्याउने काम गर्दछ मान्छेलाई धैर्यता दिन्छ डर त्रासबाट मुक्ति दिन्छ साहसी बनाउँछ जो मान्छे साहसी हुन्छ कहीँ डर्दैन संसारमा जितेर त्यो शक्ति त्यो ऊर्जा अनुलोम विलोमले प्रदान गर्दछ अब हामी भ्रामरी प्राणायाम गर्छौं भ्रामरी भनेको भमरा हामी दुवै हातको बुढ्यौलाले कानको ढक्कनी बन्द गर्छौं लामो सास लिएर बन्द गरेर मुख बन्द गरेर तिटाउला माथि निधारमा हुन्छ तिटाउलाले हामी आँखा बन्द हामी निरन्तर रूपमा गर्दै गएपछि हाम्रो बानी गर्छ टाइम पनि लामो हामी लिन थाल्छौँ किनभने आफैलाई पनि एक खालको सन्तुष्टि हुन्छ जति टाइम हामी लगाउन सक्छौँ त्यति सन्तुष्टि हुन्छ भन्नुको मतलब थोरै समय गर्न थाल्यो भने आफैलाई सन्तुष्टि हुँदैन त्यो कुरा हो मस्तिष्क नसाहरूलाई सन्तुलन मस्तिष्क नसाहरूमा सही तरिकाले अक्सिजन पुर्याउन भ्रामरी निकै सहयोग पुर्याउँदछ अब हामी उद्गीत ओमको उच्चारण गर्दछौँ 3 पल्ट लामो सास लिएर प्राणायाम गर्दाखेरि लामो सास लिएर सम्म पुग्छ र उहाँबाट बिस्तारै बिस्तारै हामी सास बाहिर फाल्छौँ हामीलाई यसै पनि महसुस हुन्छ कि स्वस्थ हावा स्वच्छ हावा पवित्र हावा अक्सिजन हामी शुद्ध अक्सिजन ब्रेनसम्म हाम्रो पुग्छ र उताबाट ग्लुकोज भरिएको थकान भएको हिजोसम्म हामी दिनभरि रातभरि सुतेरै पनि एक किसिमको भयो कारणले गर्दाखेरि हाम्रो मस्तिष्क ब्रेनका त्यो नसाहरूमा ग्लुकोजहरू जम्मा भएको छ त्यो ग्लुकोज जम्मा भएको कारण हामी अब आउने बिहानी पछिको दिनभरिको काम जुन हामी गर्छौँ फ्रेस तरिकाले गर्न सक्छौँ त्यो फ्रेसनेस स्थापित गर्नको लागि र यो नसाहरूमा ती ग्लुकोजहरू फाल्नको लागि यो उद्गीत प्राणायाम गर्दाखेरि शुद्ध जुन अक्सिजन पस्छ त्यो गर्नु जरुरी छ शुद्ध अक्सिजन पसेर
त्यो नसाहरूमा जमेको ग्लुकोजहरूलाई खाइदिन्छ, ध्वस्त बनाइदिन्छ। त्यसपछि हामी पुनः एक हुन्छ। अब हामी प्रणव ध्यानमा हामी समावेश हुन्छौँ। प्रणव ध्यानको प्रक्रिया छ। आँखा बिस्तारै बन्द गरौँ, लामो सास लियौँ र उताबाट बिस्तारै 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 यति बिस्तारै हामी सास फाल्छौँ कि आफ्नो नाकको पोडाले समेत थाहा पाउँछ। यतिसम्म बिस्तारै हामी सास फाल्छौँ कि मानिलियो हाम्रो नाकको पोडा अगाडि कपास यदि राखिदिएको छ भने त्यो पनि हल्लिँदैन। कति बिस्तारै हुन सक्छ। गर्ने आज्ञा चक्रमा केन्द्रित हुने, यो दुईटा आँखी भाउको बिचमा आज्ञा चक्र छ। त्यो आज्ञा चक्रमा हामी केन्द्रित भएर गायत्री मन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य गायत्री मंत्र के साथ हम सांस बिस्तारै छोड्छौँ। तो यति समय बिस्तारै छोड्छौँ कि आफ्नो नाकको पोडाले समेत थाहा पाउँदैन। र यो ध्यान गर्दाखेरि भन्छ मान्छेले दिव्यात्माहरू, महान योगी, महान ब्रह्मचारीहरूले भन्नुहुन्छ कि विपस्यना कसरी हामी विपस्यना गर्नु, यही प्राणायामले विपस्यनामा परिणत गर्छ। अब त्यति गहिराइमा जानेको पनि छैन विपस्यना भन्ने कुरा। फेरि पनि जब सास छोड्छौँ हामी आफैलाई एक किसिमको यति आनन्द महसुस हुन्छ, यति शान्ति महसुस हुन्छ। आहा, जीवनमा सासदेखि बाँकी जति मिनटसम्म गर्न सकिन्छ। महान योगी महात्माहरू घन्टा गर्नुहुन्छ प्राणायाम। महान शान्ति प्राप्त, महान शान्ति। सधैँ गर्ने मान्छे रिसाउँदैन, नेगेटिभ कुराहरू बुझ्दैन, बोल्न मनै लाग्दैन। हिजो दुश्मन भनिएकाहरूसँग पनि मित्र जस्तै व्यवहार गर्न मन लाग्छ। आफूमाथि जति सुकै उसले नराम्रो गुण लगाए पनि सो माथि हाम्रो नेगेटिभ व्यवहार गर्न मन लाग्दैन। त्यति बलबुता प्राप्त गर्छ, त्यति ऊर्जा प्राप्त गर्छ मानसिक रूपले। यसको लाभ यही नै हो। हामी जति गर्न सक्छौँ गर्नु राम्रो। जो मान्छे जति शान्त रहन सक्छ त्यो मान्छेको काम गरेको काम त्यति सफलता प्राप्त हुन्छ। त्यसैले हामी सबलाई गर्नु जरुरी छ र कम्तीमा जति गर्न सक्छ त्यति राम्रो। अब हामी प्राणायामका ओम सत्यम ओम सत्यम ओम सत्यम हाथ माथि हस्तारी न्यानो हातले आँखामा ऊर्जा प्राप्त भयो। अब
हामी अनुहारका छालामा क्रिम पाउडर गरे जस्तै मसाज गर्छौँ। गर्दन घाँटीका छालाहरूमा पनि हामी मसाज गरेर कानका जराहरू विश्राम गर्दै अब हत्केलाले हेर्दै हामी ऐना हेरे जस्तै आफ्नो फेसलाई निहाल्छौँ। बिहान बिहान उठेर हो कति सुन्दर फेस भन्दै आफ्नो आत्मालाई सुझाव दिन्छौँ। र अब हामी खुट्टाहरू अगाडि सार्छौँ, तन्काउँछौँ। यति बेला हामी अब निकै बेरदेखि प्राणायाम गर्दै जाँदाखेरि 8 वटा प्राणायाम गरिसकेपछि कम्तीमा मानिलिउँ 5-5 मिनटको मात्रै पनि गर्दाखेरि 8 बजे 40 मिनट गएको छ हाम्रो एउटा कुरा है। र मिनिमम यो 15 मिनटसम्म गर्नु राम्रो। अझै बिरामी मान्छे छ भने त प्राणायामहरू आधा घन्टा पनि गर्ने खालको पनि छ आवश्यकता अनुसार। अब हामी अहिले सूक्ष्म व्यायाममा जुडिरहेका छौँ। हाम्रो खुट्टाका पैताला चलिरहेको छ र खुट्टाका औँलाहरू पनि हामी चलाइसकेका छौँ, मोडिसकेका छौँ। लामो सास लिँदै छोड्दै है। सासलाई त कुनै बेला पनि भुल्न हुँदैन। पैताला मोड्छौँ 1 2 3 4। अब हामी घुमाउँछौँ दाहिनेबाट सास लिएर दाहिने र फेरि अर्को सास लिएर अब पुरा 1 2 3 4 5 6। अब दुईटै घुँडा मोड्छौँ छोड्छौँ, मोड्छौँ छोड्छौँ। विश्राम र हामी दुवै हात जमिनको समानान्तरमा माथि औँलाहरू मोड्छौँ छोड्छौँ सास लिँदै। अब मुठी बस्छौँ। अब नाडीलाई मोड्छौँ। आऊ आऊ भने जस्तै हाम्रा साथीहरू आऊ आऊ। र त्यसै गरी अब दुवै हात एक अर्कातिरबाट हामी मोड्छौँ छोड्छौँ। अब छैन भन्दै पनि व्यायाम गरियो भने व्यायाम पनि भयो, एउटा ठट्टा पनि भयो। अब मुठी बन्द गर्छु। यो बुढी औँलाभित्र मुठी बन्द गर्ने, सास भित्र लामो सास लिँदै मुठी घुमाउने 1 2। नाडी बलियो हुन्छ, मुठी बलियो हुन्छ। यसै विपरीत पुनः घुमाउने अब हामी यसैको विपरीत विपरीत। अब हामी कुहिना नमन गर्छौँ सास भरेर। माथि जान्छ कुहिनाहरू दाहिने यसैको विपरीत। कुहिना माथि जाँदाखेरि सास भरिन्छ, तल हातलाई 3 4 यसै विपरीत। सास लिँदै छोड्दै, सास लिए छोडे, सास लिए छोडे। विश्राम। अब यसैलाई 1 2 सास लिए सास छोडे। अब हामी गर्दनको एक्सरसाइज, गर्दनभन्दा माथिको एक्सरसाइज सास लिँदै यसरी क्लकवाइज घुमाइदिनु। सास लिएर विपरीत। हातमा उठाउने, नानीलाई एक आपसमा बाँध्ने, जोड्ने यसरी। एउटा दाहिने हात माथि हुन्छ, माथि फर्केको हुन्छ, देब्रे हात ढ्याप्पै माथिबाट तल यसरी ढ्याप्पै बसेको हुन्छ। तलको तल्किन्छ, दाहिनेपट्टि मोड्छौँ 1
सिधा सास बढियो 2 सास छोडियो विश्राम। यो पनि हामी 5 पल्ट 6 पल्ट गर्न सक्छौँ। अब हामी हातको कैँची बनाएर यसरी कैँची बनाउने पछाडिबाट धक्का दिने टाउकोमा सास लिएर छोडिदिने। टाउकोको साइडपट्टि यसरी धक्का दिने सास लिएर छोडिदिने। गालामा पनि यसरी नै धक्का दिने। मैले त स्याम्पल मात्रै बताइरहेको छु मित्रहरू। हामी 4 पल्ट 5 पल्ट 6 7 पल्ट गर्न सक्छौँ। टाइम जति छ हाम्रो साथमा त्यति। निधारमा धक्का लाउने। अब कानलाई पनि हामी हल्का बटार्छौँ। कानको भागमा रहेका जति पनि पोइन्ट्सहरू छन् ती पोइन्ट्सहरूमा धक्का पुग्छ र हाम्रो मेमोरी पावर वृद्धि हुन्छ। याद गर्नुहोला, जति मित्रहरूले निरन्तर योग गर्दै आइराख्नु भएको छ, निश्चित रूपमा उहाँको जीवनमा हरेक दिनचर्या नै परिवर्तन भएको छ। जो मित्रहरू गर्नुभएको छैन, मलाई देखिरहनु भएको छ, निश्चित रूपमा गर्नुहोस्, विश्वास गर्नुहोस्, योग गर्नुहोस् र निरोग आफै भइहाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। म त्यही कुरा सेयर गर्न चाहन्छु। अब हामी खुट्टा पुनः 2 खुट्टा अगाडि सार्छौँ र हामी चक्की पिस आसन गर्छौँ। यता फर्के खुट्टाहरू 2 हात कैँची लगाउने, यसरी अगाडि झुक्ने र यो खुट्टाका औलाहरूलाई टच गर्दै पछाडिलाई एक तरिकाले चक्की पिस्ने। मैले 3 फेरा मात्रै लगाएँ। 6 7 फेरा 10 फेरा लगाउन सकिन्छ। यसरी विपरीत गरौँ। 1 2 3। हामी किसानका छोराछोरीहरू खेतमा काम गर्नुपर्छ मित्रहरू। कम्मर दुख्छ, ढाड दुख्छ, त्यसै पनि छोरी मान्छे बालबच्चा हुर्काउने जन्माउने क्रममा पनि ढाडको समस्या सिर्जना हुन्छ। जहिले पनि निहुरेर काम गर्छु, घरेलु कामहरू जहिले पनि निहुरेर काम गर्दाखेरि कम्मरको समस्या हुन्छ। अथवा दाजुभाइले पनि बाइकिङ गर्नु हुँदाखेरि कम्मर दुख्छ, ढाड दुख्छ। बस यो स्थितिमा चक्की पिस आसनले धेरै सहयोग गर्छ हामीलाई र कोसो घटाउन पनि धेरै मद्दत गर्दछ। अब हामी मोडिन्छौँ। 1 2 3 4। मैले स्याम्पल मात्रै बताइरहेको छु होला। त्यसो गर्दाखेरि साइडमा दबाव आइरहेको छ। यसो गर्दा पनि साइडमा दबाव र पाखुरा पछाडि फर्किँदाखेरि यहाँ पछाडि पाखुरामा दबाव भइरहेको छ। फ्लेक्सिबल बनाउँछ शरीरलाई। अब यसरी नै हामी देब्रे खुट्टाको बुढ्यौँलाई टच गरेर बुढामा नाक टच गर्छौँ सास लिएर छोड्दै। 1 2 बस पुरा भयो। अब यसरी नै हामी त फेरि यसलाई यसरी मोडेर पनि टच गर्न सक्छौँ। त्यो फेरि अलिकति थप दिन्छ कि एक्सपिरियन्स, थप एक्सपिरियन्स। नसा खुम्चिने समस्यामा छ मित्रहरू। जति जति शरीर ढल्किँदै जान्छ, यो तिघ्राको नसाहरू खुम्चिँदै जान्छ र यति बेला हामी यसरी गोराफार गरेर मोडिरहेका छौँ। यसरी नाक टच गराउने क्रममा यो नसा कति खुम्चिएको छ। अब हामी हात भुइँमा अझै गाउँदै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि हाम्रो नसा कति खुम्चिएको छ र यत्तिकै बिना औषधि नै हाम्रो नसा ठिक ठाउँमा आइरहेको छ, ब्यालेन्स भइरहेको छ। अब चिउरा टच गराउँछौँ भुइँमा। मलाई खुसी लाग्छ हामी छोरी मान्छेहरूको सजिलै निधार र चिउरा भुइँमा टच हुन्छ। हाम्रा यहाँ गुरुको
गाउँ गराउँछ हामीलाई गर्नु मस्त हुन्छ पुरा धन्यवाद। अब हामी दुवै खुट्टा एक ठाउँ ल्याउँछौँ। लामो सास मार्दै हात माथि छ, सास छोड्दै तल भुइँमा टच गर्छ घुँडा मुना। यसलाई फास्ट पनि गर्न सक्छौँ। तर यो एक्सरसाइज गर्दाखेरि फास्ट मात्रै भन्दा पनि कम से कम 1 मिनट जति हामी यसरी रोकिराख्यौँ भने हामीलाई फिल हुन्छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, को समस्याहरू कोषको समस्या हुन्छ, अन्डकोषमा पत्थरी जम्ने समस्या हुन्छ। यो बटरफ्लाई आसनले धेरै सहयोग पुर्याउँछ। महिला दिदीबहिनी स्या भएको बेला यो बटरफ्लाई आसनले धेरै सहयोग पुर्याउँछ। अब अर्को खुट्टा अलिकति प्राविधिक गडबडी भएको कारण यहाँ सडकको छेउमा बसेर अब अनुकूल ठाउँ यही भएको कारण यहाँ वाइफाई पनि अलिकति सजिलो भएको कारण मित्रहरू माग्दै हजुरहरूलाई क्षमता प्रदर्शन गर्ने प्रयास गरिरहेको छु। खासमा ध्यान साधना योग भनेको यस्तो ठाउँमा भन्दा पनि शान्त ठाउँमा गर्नु पर्ने हो। तर अब यति बेला यो अनलाइन हामी लकडाउनको स्थितिमा अनलाइनबाट प्रोग्राम गरिरहेका छौँ। यो अनलाइनको कुनै भरोसा नहुँदो रहेछ। हामी बाल आसनमा छौँ। यो बच्चा शिशु हैन हाम्रो बच्चालाई बोक्ने जस्तो गरेका छौँ, जसले गर्दाखेरि हाम्रो पेटमा पनि दबाब भइरहेको छ र यहाँ यस्तो थाइमा पनि दबाब भइरहेको छ, घुँडा पनि दबाब भइरहेको छ। बस हाम्रो शरीर फ्लेक्सिबल भएको छ। बसेर गरिने 4 आसन। मण्डुकासन हामी वज्रासनमा बसेका छौँ। यो दुवै कुर्कुचाहरू दुईतिर छ, त्यसमा हामी बिचमा ढ्याप्पै बसेका छौँ। मुठी कस्छौँ। यो मुठीको यो औँलाको यो जडा छ, त्यसमा टच गराएर यो बुढी औँला भित्र छ। लामो सास लिएर छोडिदिन्छौँ। नाभिमा केन्द्रित गरेर राख्छौँ र अगाडि झुक्छौँ। पेटको ढुकढुकी ढुकढुक भइरहेको छ। विश्राम। यो 2-3 मिनटसम्म राख्न सकिन्छ। जतिसम्म राख्न सकिन्छ त्यति राम्रो र मधुमेह रोगीको लागि रामबाणको काम गर्दछ। म स्याम्पल मात्रै दिइरहेको छु मित्रहरू। अब यसैको सहायक पनि छ। दुवै हात एकअर्कामाथि राखेर नाभिमा राखेर विश्राम। कम्तीमा 2 पल्ट त गर्नु अनिवार्य। विश्राम। शशकासन। लामो सास लिएर हात माथि निधार भुइँमा, सास छोड्दै निधार भुइँमा। विश्राम। माथि सास लिँदै माथि, सास छोड्दै भुइँमा। विश्राम। 2 नम्बरको शशकासन। तेस्रो नम्बरमा वक्रासन। दुवै खुट्टा भुइँमा हुन्छ, दाहिने खुट्टा हामी मोड्छौँ। दाहिने हात पछाडि जान्छ, देब्रे हात लग गर्छौँ र पाखुरामा हाम्रो चिउडो हुन्छ। विश्राम। अर्को खुट्टा पुनः एवं रीतिले विश्राम। पुनः फेरि कम्तीमा 2 पल्ट त अनिवार्य। सकेसम्म हामीसँग जति टाइम छ गर्दा राम्रो। विश्राम। विश्राम। गोमुखासन। देब्रे खुट्टाको कुर्कुच्चा मलद्वारमा
दाहिने खुट्टा माथिबाट हामी मर्छौँ, यो घुँडा बलियो हुन्छ, पाखुराहरू बलियो हुन्छ। दाहिने खुट्टा माथि छ, दाहिने हात हामी माथि पछाडिपट्टि मर्छौँ र देब्रे हातबाट लक गर्छौँ, छाती गर्दन सिधा रहन्छ। हाम्रो अगाडि भित्ता छ भने भित्तामा हामी एउटा केन्द्रमा हेर्छौँ। महसुस गर्छौँ कि हाम्रो पिठीको पातामा के महसुस भइरहेछ, घुँडामा, मलद्वारमा, ढाड कम्मरमा कस्तो महसुस भइरहेछ हामी याद गर्ने, त्यहाँ ध्यान केन्द्रित गर्ने। अर्को दाहिने खुट्टाको पेटालामा खुर्कुच्चोमा, मलद्वारमा खुर्कुच्चो दबाब दिन्छ, बस्छौँ। अब देब्रे हात माथिबाट दाहिने हात तलबाट लक गरिदिने, भित्तामा हेर्ने, एउटा केन्द्रमा सेन्ट्रलाइज हुने। विश्राम। यही तरिकाले पुनः एकपल्ट अझै गरिदिउँ। लक गर्ने, पुनः यसरी विपरीत। गोमुखासन हो, गाईको मुख जस्तो यो दुवै खुट्टा गाईको मुख जस्तो बनाएका छौँ। भित्तामा केन्द्रित भइरहेका छौँ हामी। धन्यवाद। मण्डुकासन, शशकासन, वक्रासन र गोमुखासन। अब हामी सुतेर पेटको बलले गरिने आसनहरू। मकरासन, दुवै हात गालामा राखेर दुवै खुट्टाले पालै पालो हिपमा टच गराउने। 1 2 3 4 5 6, दुवै खुट्टाले हान्ने। 1 2 3 4। अर्धभुजङ्ग आसन, दुवै हात भुइँमा, चिउडो हात माथि राख्ने, सास भर्ने। अर्धभुजङ्ग आसन, आधा यो हातहरू भुजङ्ग बनेको बुझ्छ, आधा हात यसरी उठाउने, सासलाई सासमा ध्यान दिने, बिस्तारै राख्ने। कम्मरको समस्यामा, पेट घटाउने समस्यामा एकदमै लाभकारी। बस अर्धभुजङ्ग आसन पुरा भयो। पुनः भुजङ्ग आसन, लामो सास लिएर बिस्तारै माथि उठ्ने, आकाशमा हेर्ने, कम्मरभन्दा माथि। विश्राम। पुनः उठ्ने, सास छोड्दै तल। अब यसलाई हामी फास्ट पनि गर्न सक्छौँ। बस यही तरिका हो। पुनः भुजङ्ग आसन। हामी सलवासन गर्छौँ। दुवै हातका हत्केला तिघ्रामुनि हुन्छ। एउटा खुट्टा उठाउँछु, दाहिने खुट्टा उठायो, सास लिएर सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। अब दुवै खुट्टा एकैपल्ट उठाउँछु, तल हुन्छ। अब दाहिने हात हाम्रो अगाडि हुन्छ, देब्रे हात यहाँ कम्मरमा हुन्छ। दाहिने हातसँग देब्रे खुट्टा उठ्छ, छाती पनि उठ्छ र ध्यान हातको औँलाहरूमा हुन्छ। 1 2। अर्को हात माथि हुन्छ, अर्को हात अगाडि हुन्छ। देब्रे हातसँग दाहिने खुट्टा। 1 2। ग्यास निकाल्न धेरै मद्दत गर्दछ। अर्को फेरा 1 2। पुनः 1 2। अब दुवै हात लग गर्ने, यसरी एकअर्काको नाडी समाउने, तन्किने, तनक्क। छाती उठाउने। अगाडि र पछाडि खुट्टा पनि उठ्छ, दुवै एकैपल्ट, छाती पनि उठ्छ। 1 2 1 2। समयको कम भएको कारण म फास्ट गर्दैछु मित्रहरू। हजुरहरूसँग जति टाइम हुन्छ बिस्तारै बिस्तारै गर्दा हुन्छ। धनुरासन गर्छौँ। गोलीगठा पक्रेका छौँ र पेटको बलले हामी घुँडा पनि उठाउँछौँ, छाती पनि उठाउँछौँ, सास भरेर छोड्दै, सास छोड्दै भुइँमा राख्यो। पुनः
अब यसरी फलिन पनि सक्छौँ हामी। सास लिन्छौँ छोड्छौँ भयो विश्राम। अब हामी सानो गरेर ढाडको बलले गर्ने आसन, ढाडको बलले गरिने आसन, ढाडको बलले गरिने आसनहरू। मर्कट आसन हामी यसरी हात पनि फैलाउन सक्छौँ, हात फैलाउन सक्छौँ। ठाउँ छैन भने यसरी हात मरेर पनि राख्न सक्छौँ। दुवै घुँडा माथि, सास भर्दै दाहिनेतिर घुँडालाई मोड्छौँ र हाम्रो नजर देब्रेपट्टि हुन्छ। कमरमा दबाव भइरहेको छ, कमर दुख्ने समस्यामा, तर धेरै दुखेको छ भने अलि गर्न हुँदैन मित्रहरू। विश्राम। देब्रेपट्टि सास लिँदै छोड्दै मोडेका छौँ। विश्राम। 1 2 3 4। अब घुँडालाई फरक पारौँ, 1.5 फिटको जति फरक। 1 2 3 4। यही तरिकाले हामी 4-5 पल्ट गर्न सक्छौँ। तिर्यक मर्कट आसन, हाम्रो हात दुवैतिर अलिकति माथि छ। अब दाहिने खुट्टा हाम्रो देब्रे हातमा गरेर गएर टच। 1 2। अर्को खुट्टा 1 2। तरिका यही हो मित्रहरू। अब हामी हलासन पनि गर्छौँ। पादोत्थानासन गर्छ पहिला। पादोत्थानासन 2 पालै पालो 1 2। अब यही तरिकालाई हामी गर्न सक्छौँ। हामीसँग कति टाइम छ त्यही अनुसारले गर्ने हो। अब दुईटै खुट्टा 1 2। बिस्तारै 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 राख्दै जाने। हातका हत्केलाहरू आकाशतिर फर्केको छ मित्रहरू। र दुईटा खुट्टा जोडिएर माथिबाट तल झर्दैछ, सास बिस्तारै छोडिँदैछ। बिस्तारै बिस्तारै झार्दै फेरि कमरमा दबाव पर्छ। बस कमर दुख्ने साथीहरूको लागि अति उत्तम। अब यही आसनमा हामी नौका आसन पनि गर्न सक्छौँ। जस्तै लामो सास लिएर यसरी पिठो उठाउने, छाती उठाउने र खुट्टा पनि उठाउने। खुट्टाको बुढ्यौलामा ध्यान दिने। 1 2। अब यही मोडमा हामीले हलासन पनि गर्न सक्छौँ। जस्तै बिस्तारै बिस्तारै यही आसनमा हामी सर्वाङ्ग आसन र यहीँनिर हामी दुई चक्रिक आसन भन्छौँ। साइकल हाँक्न सक्छ। यसैको विपरीत सर्वाङ्ग आसन, हलासन, दुई मचको दुईटा हात, विचार गर्नुपर्ने कुरा दम रोगीले, रक्तचाप हुने रोगीले, मित्रले यो गर्नु अलि अहितकर मानिन्छ। सक्नेले गर्नुहोला, नसक्नेले नगर्नुहोला भन्ने कुरा हो मित्रहरू। अब हामी पादवृत्तासन गर्छौँ। गोलो गोलो घुमाउने, जति सकिन्छ ठुलो घेरा बनाएर। यसैको विपरीत अर्को खुट्टा यसैको विपरीत। अब दुवै खुट्टा लामो सास लिएर छोड्दै घुमाउँदै
सास लिँदै घुमाउँदै सास छोड्दै घुमाउँदै यसैको विपरीत। कमर दुख्नेलाई सजिलो हुन्छ यो आसन गर्दाखेरि, निको बनाउँछ कमर दुखाइ। विश्राम। हामी अघि द्विचक्रिक आसन गर्दै थियौं, त्यसैलाई एक खुट्टाले गर्ने, यसैको विपरीत गरौँ। अर्को खुट्टाले एक, यसैको विपरीत गरौँ। अब दुवै खुट्टाले साइक्लिङ गर्ने। एक। मित्रहरू, ढाड दुख्ने, कम्मर दुख्ने समस्यामा धेरै उपयोगी आसन हुन्। अब यसैको विपरीत। अहिलेको जमानामा सवारी साधनको हिसाबले, एक हिसाबले भनौँ भने घरै पछि बाइक छन्, मान्छे सहज ठान्छन् बाइक सवारी साधन चलाएर, तर रोगी पनि हामी त्यत्तिकै भइरहेका छौँ। यति आसनहरू दिनदिनै गर्यो भने त्यो रोग हुनबाट जोगिन्छौँ मित्रहरू। अब हामी पवन मुक्त आसन अघि छुटेको छ मित्र। पाद निक्लिने भन्छ नि, वायु निक्लिने, निकाल्ने। घुँडा मोड्ने, दुवै हातले पक्रेर सास लिएर छोड्ने, छाती गर्दन माथि उठाउने, नाक टच गराउने घुँडामा। दुई। अर्को घुँडा। दुई। दुई। एक। दुई। दुवै खुट्टा, दुवै घुँडा पक्रिने, सास लिएर छोड्ने, उठ्ने, छोड्ने, पुनः छोड्ने, पुनः पक्रिने र दायाँ बायाँ हल्लिने। साइडमा एक, दुई, एक, दुई। विश्राम। अब हामी धेरै काम गरिसकेका छौँ, आराम पनि चाहिन्छ। शवासन, योग निद्रा। लामो सास लिने, छोडिदिने। दुवै खुट्टाका पैतालाहरू 1.5 फिटको फरकमा छ। दुवै हात जमिनसँग समानान्तर राखिँदै फर्केला आकाशतिर फर्केको छ। लामो सास लिएर साक्षी भावमा यो शरीरलाई नियाल्ने काम गरिरहेका छौँ। आज्ञा चक्रमा केन्द्रित भएका छौँ। आज्ञा चक्रमा ध्यान गरिरहेका छौँ गायत्री मन्त्र सहित। यो शरीरलाई भुइँमा लडेको स्थितिमा छोडिदिने, आफू अलिक पर गएर बस्ने र त्यहाँबाट नियाल्ने। शवासन, मुर्दाको आसन, मरेको मान्छे जस्तै भुइँमा यो शरीरलाई छोडिदिने, आफू अलिक पर गएर बस्ने, त्यहाँबाट नियाल्ने। बिस्तारै औँलाहरू चलाउँछौँ र दुवै हात माथि तन्काएर तन्किन्छौँ। पहिला देब्रे मोडिन्छ, त्यसपछि दाहिने मोडिनु पर्ने हो। यसरी नै हामी आराम गरेर एकछिन बाल निद्रा आसनमा पनि यसरी हामी विश्राम गर्न सक्छौँ। र अर्को पोजमा पनि कुराहरूलाई माथि बाँध्दै अघि भुजङ्ग आसनमा क्रियक भुजङ्ग आसन छुटेको थियो, सर्प कोब्रासन छुटेको थियो, माथि पाउँ गुरुदेव। र अब हामी ध्यान
प्राणायाम पनि समाप्त भएको छ। अब हामी समापनतर्फ जान्छौँ र समापन गर्ने बेलामा हामी सिंहासन गर्छौँ, हास्यासन गर्छौँ, तालीवादन गर्छौँ, हास्यासन गर्छौँ र समापन गर्दछौँ। सिंहासन गर्छौँ। आँखा लामो अलि ठुलो बनाउने आँखा, जिब्रो लामो बनाउन र त्यो घाँटीबाट हामी आवाज निकाल्छौँ। रातको समस्यामा धेरै ठुलो काम गर्छ यसले। गीत गाउने मान्छेको लागि घाँटी सफाइ गरिदिन्छ यसले, स्वर राम्रो बनाइदिन्छ। धन्यवाद। अब हामी तालीवादन गर्छौँ। मित्रले ताली बजाउँदै हुन्थ्यो, म पनि बजाउँदै थिएँ। खासमा यो औलाहरू फडक पार्ने ढ्याप्प ढ्याप्प ताली त्यसले के हुन्छ भने हातमा चोट लाग्छ, यसै पनि मस्तिष्कमा पुग्छ सूचना। र अर्को कुरो, हाम्रो हातमा पनि 3 खालको पोइन्ट्सहरू छ। यो माथिको भाग, बिचको भाग, यो तलको भाग। यो तलको भागमा शरीरको पनि 3वटा भाग हामी मानौँ। कम्मरभन्दा मुनि, कम्मर र गर्दनभन्दा मुनि र गर्दनभन्दा माथि। गर्दनभन्दा माथिको जति पनि हाम्रा अङ्ग प्रत्यङ्ग छ, आँखा, मुख, नाक, कान, मस्तिष्क, नसाहरू भयो, हो हातको माथिल्लो भागमा योसँग सम्बन्धित पोइन्ट्सहरू छ। र गर्दन र कम्मरको बिचमा जति अङ्ग प्रत्यङ्ग, मुटु, फोक्सो, मृगौला, किडनीहरू जति पनि छन्, त्यससँग सम्बन्धित पोइन्ट्सहरू यो बिचको भागमा छ। र कम्मरभन्दा मुनि यौनद्वार, मलद्वार, घोडा, गोलीगठा, पैताला, खुट्टाका औँलाहरूका जोड्नेहरू लगायतका विभिन्न अङ्गका जुन पोइन्ट्सहरू छ, सम्बन्धित पोइन्ट्सहरू यहाँनिर छ। हामीले जानेर पनि नजानेर पनि यदि ताली यसरी झामकिझाम ताली पिट्यौँ भने ती पोइन्ट्सहरूमा दबाव पर्न जान्छ, धक्का पुग्न जान्छ र हाम्रो शरीरका यो पोइन्ट्सहरूसँग रिलेटेड अङ्ग प्रत्यङ्ग स्वस्थ हुँदै जान्छ। त्यसले गर्दाखेरि योगमा यति धेरै आइटमहरू हामी गरिसक्यौँ, तपाईँहरूको समक्ष राख्यौँ। र योग प्रशिक्षण नलिएका मित्रहरूले पनि यो देखेको आधारमा पनि हामी जानेर अलिकति गर्न सक्यौँ भने हाम्रो शरीरमा धेरै फाइदा हुन्छ। हामी योग रहन सहयोग पुग्दछ मित्रहरू। र अब हामी तालीवादनपछि हास्यासन गर्छौँ। हाँस्नु जिन्दगीमा अति उपयोगी काम हो, एकदमै अनिवार्य काम हो। जो मान्छे हाँस्न सक्दैन त्यो मान्छे दिल खोलेर बाँच्न सक्दैन है। त्यसले गर्दाखेरि हाँस्न सिकौँ, तर अरूलाई देखेर चाहिँ नहाँसौँ। आफू भित्रैबाट प्रस्फोटन भएर हाँस्न सिकौँ। हामी बिस्तारै पहिला सुरुमा बिस्तारै हाँस्छौँ। विश्राम। आसन पनि समाप्त भयो। अब हामी शान्ति पाठ गर्छौँ। ओम देव शान्ति अन्तरिक्षं शान्ति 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 सर्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति।
धन्य प्रभु हे ईश्वर हे परमात्मा आजको दिन शुभमै बितोस् भन्ने कामना गर्दै आजको योग अभ्यास यही समापन गर्दै धरती मातालाई नमन गर्दै धन्य हे माता प्रभु माता धरती माता र पिताको चरण कमलमा कोटि कोटि नमन र गुरुजीको नाममा पनि स्वामी श्रद्धेय स्वामी तथा आचार्य श्री बालकृष्णजीको चरण कमलमा कोटि नमन गर्दै आज हाम्रो प्रदेशको अध्यक्षज्यू ओम एनके जी धन्यवाद ओम हजुर ओम त्यो अहिले त्यो त्यो। भूपू अध्यक्ष जी को श्रद्धांजलि छ हजुर जी ओम ओम गुरु थोरै अलिकति सम्बोधन गरे त्यसपछि गुरु बोल्नु न ल ठीक छ ल धन्यवाद सुरु गर्नु हजुर गुरु सुरु गर्नु न प्रदेश अध्यक्ष गुरु हरिहरलाल चौधरीजीलाई ओमको नमन र जति पनि हाम्रा अनलाइनमा रहनुभएका आसन ग्रहण गरिरहनुभएका प्रदेशका सदस्य गुरुहरूको नमन र हाम्रो प्रदेश नम्बर 2 को 8वटै जिल्लाबाट अनलाइनमा कनेक्ट भइरहनु भएका गुरुजनमा नमन गर्दै आजको र हाम्रो जिल्ला गुरु अध्यक्ष गुरुजीलाई नमन हाम्रो प्रदेशको कोषाध्यक्ष लगायत सदस्य मित्र गुरुहरूमा नमन गर्दै आजको क्लास मैले जे जस्तो गरेँ केही छुटेको पनि होला सकेसम्म मैले प्रयास गरेँ समेट्ने प्रयास गरेँ अब जे जति छुटेको छ प्र्याक्टिसको क्रममा म सुधार गर्नेछु र बाँकी ममा प्रार्थी अहिलेको क्लास यही म समापन गरेको घोषणा गर्दछु गुरु धन्यवाद लक्ष्मी चौधरीज्यू तपाईले धेरै धैर्यता कुशलता पूर्वक आजको प्रशिक्षण गराउनु भयो आज 60औं दिनको अनलाइन योग शिविरमा तपाईले जुन आफ्नो प्रतिभा देखाउनु भएको छ साच्चै नै भन्नुपर्दा यो अति नै सुन्दर र तपाईको पहिलो क्लास अनलाइन क्लास हुँदा पनि तपाईले जुन आफ्नो देखाउनु भएको छ प्रदेश नम्बर 2 पतञ्जलि योग समिति प्रदेश नम्बर 2 तपाईलाई मुरी धन्यवाद दिन चाहन्छ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि केही तपाईको प्रतिभालाई हेरेर मलाई फिल भएको कुरा म शेयर गर्न चाहन्छु ओम तपाई वास्तवमा एक त लकी हुनुहुन्छ कि तपाई सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ र सुरुङ्गा नगरपालिका योगमै छ त्यो हामी हेरेका छौं र सुरुङ्गा नगरपालिकाका हाम्रो मेयर साहब पनि एकदमै योगप्रति सहानुभूति राख्नुहुन्छ र योगमै बनाउन चाहना राख्नु भएको छ त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो प्रदेश प्रभारी हाम्रो आदरणीय प्रदेश प्रभारी को कार्यक्षेत्र पनि अहिले सुरुङ्गा नगरपालिका नै हो र उहाँ पनि तपाईहरुलाई हरेक दृष्टिकोणले तपाईहरुलाई मात्रै नभइकन यो प्रदेशलाई नै योगमय बनाउनलाई उहाँ लाग्नु भएको छ र त्यो मिसनमा हामी पनि सक्दो साथ दिने कोसिस गरिरहेका छौं तर उहाँको जति समर्पण हामीले गर्न सकेका छैनौं अहिले वास्तवमा भन्नुपर्दा अहिले धेरै हाम्रा यस्तो साधक साधिकाहरू हुनुहुन्छ प्रदेशभरिमा जो गर्न चाहनुहुन्छ यो योगमै यो किनभने एउटा हाम्रो जीवनको कला नै हो जसले कि हामी मात्र नभइकन हाम्रो घर परिवार हाम्रो समाज हाम्रो देश सबैलाई सुधार गर्न सक्ने राख्दछ तर टेक्निकल कुराहरू जस्तै तपाईले पनि मैले पनि आज फिल गरे त्यो कुराहरू
हामीले नचाहँदा चाहँदै पनि नेटको समस्या अनि कति बेला हाम्रो ठाउँको समस्या, कति बेला कति मित्रहरूलाई फाइनान्सियल पनि समस्या भइरहेको हुन्छ, नेट कुन लिने नलिने, कतिलाई डिभाइसको समस्या भइरहेको हुन्छ, मोबाइल त्यसको नेट फ्रेन्डली छ छैन, पिक्चर क्लियर आउँछ आउँदैन। त्यति हुँदै पनि हामी अहिलेसम्म 60औं दिनको कार्यक्रम निरन्तरता दिन पाएको छौँ। हामीलाई साथ दिनु भएको छ सबैजना। त्यसको लागि फेरि पतञ्जलि योग समिति प्रदेश नम्बर 2 को तर्फबाट म नन्दकिशोर महतो नमन गर्न चाहन्छु। र एउटा कुरा म अरू पनि यसमा के थप्न चाहन्छु भने वास्तवमा सबैको स्वीकार्य कुरा के हो भने समय नै धन हो। हामीले जुन बिहान उठेर सबैजना योगप्रति जुन समय दिन्छौँ त्यो कहीँ न कहीँ हामीलाई धेरै किसिमले सहयोग पुर्याउँछ राम्रो बन्नको लागि, हाम्रो समयको सदुपयोग गर्नको लागि र हाम्रो स्वास्थ्यलाई फिट राख्नको लागि। यो कुरा हामी जनमानससम्म जनजनमा पुर्याउनको लागि अग्रदूतको रूपमा नगर अध्यक्षहरू नै हुनुहुन्छ, तपाईहरू नै हुनुहुन्छ र हाम्रा अब धेरै नगर अध्यक्षहरू जुट्नु भएको छ र खास गरेर हाम्रो प्रदेश प्रभारीले, हाम्रो प्रदेश समितिले पनि नगरकोलाई धेरै फोकस गरिराख्नु भएको छ। त्यसमा नगर अध्यक्ष नै हुन् जसले कि जस्तै महिला नगर अध्यक्षले महिलाहरूलाई बढीभन्दा बढी उहाँहरूलाई कसरी समावेश गराउने, यो योगमा कसको के समस्या छ बरु हामीसित सेयर गर्नुहोस्। प्रदेश प्रभारीले एकदमै यो कुरालाई सौहार्दपूर्ण स्वीकार्नुहुन्छ र स्वीकार गरिराख्नु भएको छ अहिलेसम्म। उहाँको म हेर्छु व्यक्तिगत प्रयासले हामी यतिसम्म त्यो गरिरहेको छौँ। हामी त मात्रै अलिअलि साथ दिइरहेको छौँ उहाँलाई। जब हाम्रो जीवन जिउने कला सुध्रिन्छ, हामी एउटा मोडेल रूपमा रूपान्तरण हुन्छौँ। हामी स्वामीजीले गर्नुहुन्छ कि हामी प्रभुका सन्तान हौँ, हामीलाई अनलिमिटेड रिसोर्सेस छ। हामी चाहन्छौँ भने यो जति पनि समस्याहरू छ त्यसलाई चिर्दै हामी एकदम एउटा राम्रो योग साधक, योग प्रशिक्षक भएर उभिन सक्छौँ जुन कि समाजलाई परिवर्तन गर्न सक्छौँ। अब यति भन्दै म आजको प्रभातकालीन सेसनमा म बिदा लिन चाहन्छु र म यो सम्पूर्ण मञ्च हाम्रो आदरणीय गुरु हरिहरलाल चौधरी ज्यूमा समर्पण गर्दछु। ओम गुरु ओम अलिकति ओम एउटा कुरा आज हिजो भनेको थिए सूचना। हजुर एउटा सूचना आज सप्तरी जिल्लाबाट जुन एउटा दुःखद खबरको यो हामी सबै योग साधक साधिका योग गुरुहरू मर्माहित भएका छौँ। त्यसमा स्वर्गीय रामाकान्त शाहज्यूको श्रद्धाञ्जली सभाको लागि म हाम्रा जिल्ला अध्यक्ष आदरणीय रामस्वरूप चौधरीज्यूलाई आफ्नो कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्दछु। हैन अब जानकारीको लागि भएको अब उता चाहिँ मतलब प्रमुख गुरुजीलाई चाहिँ मतलब अलिकति बोलेर अनि यता सुरु गरिदिन्छु। ए हजुर हुन्छ हजुर उता भनिदिनुहोस् उता। यो सम्पूर्ण मञ्च म आदरणीय प्रदेश प्रभारी र आजको कार्यक्रमका अध्यक्ष आदरणीय हरिहरलाल चौधरीज्यूमा समर्पण गर्दछु। ओम गीताजी हुनुहुन्छ? गीताजी, विनोदजी
विनोद जी, ओम विनोद जी, हजुर हजुर होस्ट फिर्ता गर्नुहोस् त तपाईँ। हजुर गीताजीमा होस्ट गएको छ कि होस्ट फिर्ता गर्नुहोस् त। हजुर पूरा देख लो, बहुत जितेंद्र सर है, रायता जितेंद्र सर है, विनोद जी, बड़ी सरकार मनी आले है, हजुर होस्ट फिर्ता गर्नुहोस् न। कल तो माउस नहीं मिल रहा है, रात एग्जाम प्रैक्टिस कोही नबोल्नुहोस् न, चुप लाग्नुहोस्, एकछिन बसिदिनुहोस्। एकैछिन हो। विनोद जी भएन? अलिकता हामीलाई टेक्निकल प्रब्लम भएको छ। एकैछिन है, एकैछिन। विनोद कहाँ गया यो? भयो गुरुजी, भयो फिर्ता। भूपाल जी, आदरणीय भूपाल जी, भूपाल जी, अरे यो नहीं सर, भोपाल में गए हाल्यो। ल ठीक छ, लाइभ छ है साथीहरु। ओम गुरु, ओम गुरु। अरे यार, ओम हरिहर गुरु। गुरु आज श्रद्धांजलि के लेल अपने के मतलब उद्घोष के लागी मतलब अपन हैसियत से मतलब अपन जिला के हैसियत से अपने के मतलब जे छै सही डाल जाय छै। तो अब किया तो पश्चिमे भर से हो के पूर्वे भर से ऐठना सारा चीज तैयारी कर देने चाहिए। या देखा दे छी हम